व्यक्तिगत घटना अन्तर्गत हाम्रो जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, विवाह दर्ता लगायतका विषयहरू चाहिँ अहिले हाम्रो व्यक्तिगत घटना विवरण अन्तर्गत हामीले चाहिँ लिने गरेका छौँ। एउटा अब राष्ट्रको नागरिक भइसकेपछि एउटा व्यक्तिले जन्म लिइसकेपछि विशेष गरी कानुनी पहिचानका लागि र राज्यले प्रवाह गर्ने जुन सेवाहरू हुन्छ, विभिन्न सेवाहरू, त्यसको प्राप्तिका लागि यी घटना दर्ता चाहिँ नि अनिवार्य जस्तै छ। स्थानीय तहलाई के फाइदा हुन्छ भन्दा पनि अब स्वयं व्यक्तिलाई त पहिलो फाइदा हुने नै भयो। अघि पनि मैले भने राज्यले चाहिने प्रदान गर्ने सेवा प्राप्तिका लागि र कानुनी मान्यता अथवा कानुनी पहिचानका लागि यो वास्तवमा व्यक्तिका लागि र यो राज्यका लागि पनि अत्यन्तै फलदायी छ। किनभने व्यक्तिगत घटनाहरू दर्ताका आधारमा राज्यले नीति पोलिसीहरू तयार गर्छ, त्यसका आधारमा थप कार्यक्रमहरू तय गर्छ, त्यसले पनि एउटा चाहिने तथ्याङ्कमा टेकेर, वास्तविकतामा टेकेर सरकारले अथवा राज्यले आफ्नो कार्यक्रमहरू अगाडि सार्नका लागि पनि यी घटना दर्ता चाहिने एउटा आवश्यक र अनिवार्य छ। व्यक्तिगत घटना दर्ता गर्ने कुरा देशभरि एउटै प्रक्रिया हो, एउटै एउटा कानुन हो, होइन? यसको शुल्क निर्धारण गर्ने कुरा इन्ट्री गर्दै गर्दाखेरिको त्यो फरक पालिकाको आफ्नो कुरा होला, वडाको आफ्नो कुरा होला, तर कानुनले चाहिने 35 दिनभित्र यी व्यक्तिगत घटनाहरू चाहिने दर्ता गरिसक्नुपर्ने भन्छ। कोलपुर नगरपालिकामा 8 प्रकारका चाहिने नागरिकहरूलाई, 8 प्रकृतिका नागरिकहरूलाई यो सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आइरहेका छौँ। विशेष गरी ज्येष्ठ नागरिक, अन्य ज्येष्ठ नागरिक, एकल महिला, विधवा, पूर्ण अपाङ्गता भएका व्यक्ति, अति अशक्त अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख आदिवासी जनजाति र बालबालिकाहरू, यसमा पनि यसभित्र पनि सरकारले निश्चित गरेका समूहभित्रका नागरिकहरूलाई चाहिँ हामीले कोलपुर नगरपालिकाबाट सामाजिक सुरक्षा भत्ताहरू चाहिँ वितरण गर्दै आइरहेका छौँ। अब यसमा अघि हामीले भनेका 8 शीर्षकमा रहेका नागरिकहरूलाई हामीले चाहिँ सामाजिक सुरक्षा वितरण गर्दै आइरहेका छौँ। जस्तै ज्येष्ठ नागरिक भनेर अहिले 68 वर्ष पुरा भएका, उमेर पुगेका नागरिकहरूलाई चाहिँ मासिक 4,000 को दरले भत्ता वितरण गर्दै आइरहेका छौँ हामीले। अब ज्येष्ठ नागरिक, अन्य ज्येष्ठ नागरिक भनेको छ, अब अन्य ज्येष्ठ नागरिक भनेको 60 वर्ष उमेर पुगेका तर साबिक कर्णालीका जिल्लाका नागरिकहरू र देशभरिका दलित नागरिकहरूलाई मासिक 2660 रुपियाँ चाहिँ हामीले भत्ता प्रदान गर्दै आइरहेका छौँ। अब एकल महिला भनेर विवाह नगरी बसेका, 60 वर्ष उमेर पुगेका महिला, सम्बन्ध विच्छेद वा न्यायिक पृथ्वीकरण गरी बसेका, 60 वर्ष उमेर पुगेका र पतिको मृत्यु भएका, 60 वर्ष उमेर पुगेका महिलाहरूलाई चाहिँ एकल महिलामा सूचीकृत गरिएको छ र उहाँहरूलाई चाहिँ मासिक 2660 रुपियाँ चाहिने सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले प्रदान गर्छौँ। विधवा भनेपछि पतिको मृत्यु भएका जुनसुकै उमेरका महिलाहरूलाई पनि मासिक 2660 रुपियाँ दिने गरिएको छ। यो पूर्ण अपाङ्गता भएका व्यक्ति, अब यो अपाङ्गतामा पनि वर्गीकरण गरिएको छ, पूर्ण अपाङ्गता भएको क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग समेत वर्गीकरण गरेर त्यसको आफ्नै क्याटागोरी छ। तर पूर्ण अपाङ्गता भएका व्यक्ति, जस्तै सम्बन्धित निकायबाट क वर्ग अर्थात् रातो रङको अपाङ्गता परिचय पत्र प्राप्त गरेका जुनसुकै उमेरसम्मका नागरिकलाई पनि मासिक 3990 रुपियाँको दरले सामाजिक सुरक्षा चाहिने दिँदै आइरहेका छौँ। र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धित निकायबाट ख वर्गमा अर्थात् निलो रङको कार्ड प्राप्त गरेका, परिचय प्राप्त गरेका जुनसुकै उमेर समूहका नागरिकलाई पनि मासिक 2128 रुपियाँ चाहिने सामाजिक सुरक्षा अन्तर्गत हामीले भत्ता दिँदै आइरहेका छौँ। यो लोपोन्मुख आदिवासी जनजाति भनेको जस्तै तपाईँको कुसुन्डा, बनकरिया, यो संविधानले नै यसलाई चाहिँ नि परिभाषित गरेका जुन समूहहरू छन्, राउटे, सुरेल, अनि ह्यायु, राजी, किसान, लेप्चे, मेचे, अब तराईमा विशेष गरी तपाईँको चाहिँ नि अब कुसवादिया जसको जाति लोप उन्मुख छ, त्यो परिवारका सदस्यहरूलाई चाहिँ नि हामीले 3990 रुपियाँ चाहिँ मासिक भत्ता दिँदै आइरहेका छौँ। र बालबालिका, विशेष गरी यो क्षेत्र तथा जिल्ला र देशभरिका दलित परिवारका 5 वर्ष उमेर नानाएका एक आमा बुवाबाट बढीमा 2 सन्तानलाई मासिक 532 रुपियाँका दरले
हामीले चाहिँ नि त्यो सामाजिक सुरक्षा अन्तर्गत यो राहत भनौँ यो रकम प्रदान गर्दै आइरहेका छौँ। पहिले पहिले त तपाईँको चाहिँ नि एकजनाको सामाजिक सुरक्षा भत्ता उसको परिवारका सदस्यले उसको नाता गोता इष्टमित्रले अब सदरमुकाम पुगेरै लिनु पर्थ्यो। एक समयमा द्वन्द्वको समयमा सदरमुकाम पुगेर लिनु पर्थ्यो होइन, त्यो एउटा फरक प्रकृति थियो। र पछि गाविसबाट जनप्रतिनिधि विहीन रहेको अवस्थामा गाविस सचिवहरूले गाविसबाटै पनि वितरण गर्नुभयो। त्यो बेला विशेष गरी हामी प्रविधि मैत्री हुन सकिरहेका थिएनौँ र त्यो बेला व्यापक चाहिने सामाजिक सुरक्षा अन्तर्गत रहेको रकममा पनि भ्रष्टाचार भयो भनेर व्यापक समाचारहरू हामीले सुन्यौँ पनि र त्यो बेला त्यो भएको केही तथ्य पनि देखिन्छ। अहिले पछिल्लो समयमा जब हामी प्रविधि मैत्री भयौँ, हामीले हाम्रा चाहिने अहिले स्थानीय सरकारमा जनप्रतिनिधिहरू आइसकेपछि र स्थानीय सरकारको निर्वाचन भइसकेपछि प्रत्येक पालिकामा हामीले वित्तीय क्षेत्रको चाहिने प्रतित्व गरेका छौँ। कुनै पनि ब्याङ्कले चाहिने एउटा पालिकामा शाखा खोल्न सक्ने अनि कम्तीमा पनि एउटा पालिकामा एउटा वित्तीय क्षेत्र ब्याङ्कको चाहिने शाखा रहने गरी नेपाल सरकारले नीति अगाडि सारिसकेपछि अहिले चाहिने त्यो ब्याङ्कबाट जुन ब्याङ्कमा खाता खोलेर हाम्रा ज्येष्ठ नागरिकहरूलाई अथवा सामाजिक सुरक्षा प्राप्त गर्ने नागरिकहरूलाई त्यहाँबाट भत्ता दिँदै आइरहेको छ र अरूको हकमा त्यति समस्या छैन। कतिपय अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ नि क वर्गको अपाङ्गतामा पूर्ण अपाङ्ग हुनुहुन्छ र केही चाहिने ज्येष्ठ नागरिकहरू जो उमेरले अत्यन्तै वृद्ध हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ नि हामीले कोहलपुर नगरपालिकाले जुन जुन ब्याङ्कमा चाहिने खाता सञ्चालन गरेका छौँ त्यो ब्याङ्कसँगको समन्वयमा अति अशक्त र अपाङ्गता पूर्ण अपाङ्गता भएका व्यक्तिहरूमा वडा कार्यालय वा त उहाँकै टोलमा गएर उहाँकै घरमा गएर त्यो खालको चाहिँ नि सामाजिक सुरक्षा रकम वितरण गर्ने प्रबन्ध चाहिँ नि मिलाएका छन्। सञ्चारका माध्यमहरू पत्र पत्रिकादेखि रेडियो टेलिभिजनबाट पनि यस्तो कुराहरूलाई हामीले बारम्बार सूचना प्रवाह गरिरहेका हुन्छौँ र जहाँसम्म यी कुराहरू आम नागरिकको तहसम्म पुगेका कुराहरू पनि हुन्, तर पनि कतिपय अवस्थामा नागरिकले फेरि पनि कानुनी पहिचान र राज्यले प्रदान गर्ने सेवा प्राप्तिका लागि यो अनिवार्य जस्तै एउटा शर्त भएकोले यो कुराबाट चाहिँ नि विमुख हुनु हुँदैन र यसलाई नागरिकको तहबाट पनि यो अभियानलाई सफल पार्नका लागि चाहिँ नि उहाँहरूलाई जागृत गराइरहनुपर्छ भन्ने उद्देश्यले हुनसक्छ यो प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले यो चाहिँ सप्ताहव्यापी रूपमा पालिकाले यो कार्यक्रमलाई सञ्चालन गर्ने भनेको छ र यसमा कार्यक्रमको पनि विभिन्न मोडेलहरू चाहिने प्रस्ताव गरेको छ। यो कार्यक्रमहरू हामीले सप्ताहव्यापी रूपमा गर्छौँ। मेरो विशेष अनुरोध छ नगरवासीहरूमा, विशेष गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूले चाहे अपाङ्गता चाहे ज्येष्ठ नागरिक चाहे दलित परिवारका सन्ततिहरूको हकमा चाहिँ यो समस्या छैन। कतिपय यो सामाजिक सुरक्षा प्राप्त नगर्ने र कानुनले त्यो प्राप्त दिन नसक्ने अवस्थाका नागरिकहरू अलिकति हेलचेक्र्याई भएको चाहिँ पाइन्छ। ठिक छ गरौँला भन्ने, विशेष गरी यो जन्मदर्ता र अर्को कुरा हामी कहाँ कोहलपुरमा समस्या के छ भने यो कोहलपुरमा चाहिने पहाडी जिल्लाहरूबाट धेरै नागरिकहरू यहाँ चाहिने आएर बस्नुभएको छ तर उहाँहरूको जन्मदर यहाँ चाहिने बसाइसराय दर्ताहरू नभएको कारणले कतिपय नीतिगत काम गर्दै गर्दा हामीलाई समस्या छ। हामीले अभिलेखी अभिलेखहरू हेर्ने हो, हामी कहाँ चाहिने तथ्याङ्कले 1,200,000 जनसङ्ख्या चाहिने हाम्रो तथ्याङ्कमा देखिन्छ भने कोहलपुरमा चाहिँ त्योभन्दा ठुलो जनसङ्ख्या चाहिने यहाँ छ। त्यसले गर्दा नीति बनाउँदै गर्दा त हामीले तथ्याङ्कमाथि टेकेर भोलि चाहिने पूर्वाधार निर्माण गर्दै होला, खानेपानीको कुराहरू होला, सडक विस्तारको कुराहरू होला, त्यो गर्दा हामीले तथ्याङ्कमा रहेको जनसङ्ख्या आधार मानेर बनाउँछौँ तर त्यसको उपभोग गर्ने सङ्ख्या चाहिँ ठुलो छ। त्यसैले मेरो विनम्र अनुरोध छ, हामी यो चाहिने संवैधानिक हक र अधिकारका कुराहरू हुन्, एक ठाउँबाट अर्को ठाउँमा बसाइसराय गरिसकेपछि फेरि अर्को ठाउँ जान बसाइसराय गर्न सकिँदैन भन्ने कुराको कल्पना हामीले गरेका छैनौँ। त्यसैले हामी जहाँ छौँ अहिले जहाँबाट हामीले चाहिने आफ्नो पेसा व्यवसाय रोजगारी जुन गरिरहेका छौँ त्यो ठाउँमा नै हामीले बसाइसराय गरिदिउँ भने त्यो सम्बन्धित स्थानीय तहले आफ्ना नीति कार्यक्रम बजेटहरू बनाउँदाखेरि आफ्नो प्रदेश र सङ्घीय सरकारसँग कतिपय अभिलेखीकरणहरूमा चाहिने समन्वय गर्ने क्रममा पनि यसले सहजीकरण हुन्छ भन्ने मेरो चाहिने विश्वास छ र यसका आधारमा मेरो विनम्रतापूर्वक सम्पूर्ण कोहलमा स्थायी अस्थायी रूपमा बसिरहनु भएका आम नागरिकहरूलाई चाहिँ नि यो व्यक्तिगत घटना दर्तामा चाहिँ नि सहभागिता जनाइदिनका लागि पनि म एकदम विनम्रतापूर्वक अनुरोध गर्दछु।